दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, आदरणीय व्यक्तित्व मुरली प्रसाद ढकालज्यू। यहाँलाई स्रष्टा संवाद कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज सिर्जना गर्छु कविताहरू। हजुर, आफ्नो व्यवसाय छुट्टै छ। व्यवसाय पेसामा यसो त्यहाँ बस्छु। हजुर, आफूले घरमा आफ्नो व्यवसाय छुट्टै छ अनि यहाँले आफ्नो सिर्जना कार्य पनि अगाडि बढाउँदै लैजानु भएको छ। लेखिरहेको छु। हजुर, र बिहान उठेर न्यासदान सकिसकेपछि वाचन गर्छु। दैनिक सिर्जना गर्नुहुन्छ कि पुरानै? मैले अहिले त रामायण गरिरहेको छु। मलाई रामायण हेर्न अति इच्छा हो। मैले पुरा हेरेको थिएन। पुरै फेसबुकमा हाल्छु। आफैले लेख्नु भएको छ? होइन, रामायण त भानुभक्तको। ए, भानुभक्तको त्यही रामायण वाचन गर्नुहुन्छ बिहान? म दैनिकै गर्छु। आज नि तिनवटा भिडियो छ मेरो। ए हजुर हजुर, धेरै राम्रो नि। आफूलाई पनि एक्सर्साइज पनि भयो होइन? अनि यहाँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो दाजु? मेरो थोरै त अब गाउँदेखि नै सुरु भयो हो। हजुर, तर म साहित्यिक भनेर लाग्यो चाहिँ 72 सालको भूकम्प पछाडिबाट। हजुर, 72 सालदेखि साहित्य लेख्न थाल्नुभयो। पहिला मन पराउने पढ्ने त गर्नुहुन्थ्यो, लेख्न चाहिँ? मैले लेखेर कविताहरू लेखेर धेरै नै राखेको थिएँ पाण्डुलिपि पहिला। हजुर, अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि छोड्यो घरमा। अब मुसाले कता कता आयो। पहिला त त्यही त हो, लेख्यो कता लेखिन्छ, अब हराउँछ होइन बिस्तारै। लयहरू अति मनपर्ने पहिलेदेखि नै। हजुर, अनि अलिअलि म सिर्जना नि गर्न सक्थेँ। हजुर, र गाउँमा नि अलिअलि लेख्थेँ। अब यहाँ आएपछि चाहिँ म लागि नै परेको छु। मेरो अगाडि कपी कलम भइ नै रहन्छ। हजुर, अनि हिँड्दाखेरि एउटा प्लास्टिकको झोला भिरेर हिँड्छु जहिले पनि, जता फुर्छ त्यही लेख्ने लेखिहाल्ने। हजुर, यहाँको यो साहित्यमा लाग्नको लागि कसैको प्रेरणा पाउनुभयो कि? यो 2072 साल वैशाख 12 गते मा विनाशकारी भूकम्प आयो। हजुर, अनि मैले लेख्ने भनेर त सोच बनाएको थिइनँ। त्यहाँ दलबहादुर डङ्गुल भनेर भन्ने छ नि एकजना, उनी चाहिँ ठाडो भाका केकी गीत गाउनुहुन्छ, चर्चित मान्छे। अनि उहाँले चाहिँ मलाई 20 अरब जति गीत लेखिदिनु पर्यो भन्नुभयो। के सम्झेर भन्नुभयो? मैले गीत लेखेँ नि, उहाँले देख्नु भएको थिएन, गाएको पनि देख्नु भएको थिएन। कसरी थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो? मैले चाहिँ अब हुन्छ नि त ठाडो भाका होइन, यो सवाई छन्द। ए, अनि सवाई छन्द मैले लेखेँ। लेख्दै जाँदाखेरि मैले एउटा पाण्डुलिपि पनि तयारी गरेँ। हजुर, अनि पाण्डुलिपि तयारी गरिसकेपछि सबै छन्द भन्दा त असारे झ्याउरेमा लेख्छु नि भनेर असारे झ्याउरे लेखेँ। त्यो प्रकाशित भयो। कहिले प्रकाशित गर्नु? त्यो 72 सालमा गरेँ। अनि त्यो लेखिसकेको थिएँ, त्यसमा मैले सम्पादक पाएको थिइनँ। अनि मलाई कता कता चाहिँ अब अलिनु भइरहेको थियो, आफू सन्तुष्ट थिइनँ त्यसमा। सन्तुष्ट नहुँदाखेरि म फेरि लेख्छु भनेर त्यही असारे झ्याउरेमै मैले भूकम्पकै कविताहरू लेख्न लागेँ। यस्तो हो, हजुरले 72 सालदेखि यता लेख्न थाल्नुभयो होइन? त्योभन्दा अगाडि केही कसैबाट बाट साहित्यकारहरूबाट प्रेरणा पाउनुभयो कि? केही किताबहरू पढेर बच्चैदेखि मनपर्दै आएर? होइन, आफूले गरे मात्रै हो, नत्र अनि मसित साहित्यकार भन्ने कुरो त पछि जोडिनु भयो थिएन, कोही पनि थाहै थिएन। हजुर हजुर, साहित्यकार हुन् भन्ने कुरा त अब मुना मदन पढ्थेँ, अब रामायण पढ्थेँ, थाहा थियो, मन पर्थ्यो, तर मेरो नजिकमा चाहिँ थिएन नि त्यतिखेर। अनि त्यति भइसकेपछि मैले एउटा किताब लेखेँ, यहीँ बालाजी पसलमा बसेर लेख्थेँ। अब लेखिरहने हो म, अनि त्यतिखेर नि मलाई सम्पादक थिएनन्। अनि एक दिन चाहिँ दामोदर सम्म भेट भयो। त्यो बेलामा फेसबुक पनि चलाउनु हुन्थेन होला होइन? कसरी भेट भयो त दामोदर सम्म? दामोदर एउटा गोर्खाका मल्ल बुढाले सम्पर्क गराउनु भयो।
दामोदर ढकाल दिपकलाई पाण्डुलिपि लिएर जानु भएको थियो, उहाँ पनि प्रेस सम्बन्धी काम गर्नुहुन्थ्यो, मलाई अलिक नाम चाहिँ आएन अहिले हजुर। अनि एक महिना जति मेरो त्यो पाण्डुलिपि नै आएन, अब बुढो मान्छेले लयो, फेरि सिर्जना गरौँला भन्ने ठानेको थिएँ हजुर। अनि दामोदरलाई लिएर आउनुभयो, दामोदरले अब म गर्छु अङ्कल भन्नुभयो, दामोदरसित आउजाउ भयो अनि दामोदरले अब यसलाई रगत र आँसुको पोखरी दस्तावेज बनाउने काव्य दस्तावेज बनाउने भनेर भन्नुभयो। साहित्यिक सम्बन्धी कुरा तपाईँलाई थाहा छ मलाई थाहा छैन भनी उहाँले गर्नुभयो, धेरै दुःख गर्नुभयो हजुर। अनि त्यसको सम्पादन गर्न सुब्बा सुब्बी हेर्नलाई डक्टर घनश्याम परिश्रमीलाई बोलाउनु हजुर, उहाँले गराउनु भयो। अनि मैले एक दिन चाहिँ युट्युब खोलेको थिएँ त्यतिखेर, त्यो बेला त फेसबुक नै खोलिसक्नु भएको थियो कि? होइन, फेसबुक थिएन थिएन, युट्युब खोलेँ। युट्युब खोल्दाखेरि अनि यही भूकम्पको चाहिँ सुदेश सत्यालले चाहिँ एउटा कविता गाउनु बाँड्छन् रात हेलिकप्टरहरू गल्ली र चोक चोकमा, यसरी गाउनुभयो मलाई त धेरै साह्रै मिठो अनि धेरै नै त्यो रसयुक्त लागेर। अनि मलाई छन्दको ज्ञान थिएन, मैले चाहिँ एउटा जिन्दगी सङ्ग्रह पनि प्रकाशित गरेँ दामोदरले पनि छन्दमै, छन्द त त्यतिखेर मिलेन तर मैले गाउन चाहिँ मिल्ने तर सूत्रहरू अब त्यसमा चाहिँ गणहरू मिलेको थिएन, तैपनि दामोदरले चाहिँ यति राम्रो शब्द छन् अङ्कल गर्ने भन्नुभयो, मैले त्यो पनि गऱ्यो जिन्दगी सङ्ग्रह भनेर अहिले पनि यसमा लेखिदिनु भएको थियो। मैले त्यो चाहिँ छन्द मिलेन, पछि मलाई छन्द थाहा भइसकेपछि यो छन्दमा मिलेन, यसलाई चाहिँ सबै कबाडीलाई पठाइदिनुहोस् दामोदर भनेको थिएँ, तै पनि उहाँले राख्नु भएको छ कति कति। त्यो त हाम्रो सुरुको सिर्जना हो, अब छन्दै नमिले पनि हाम्रो मनको भाव पोख्ने त हो होइन। अनि त्यो भइसकेपछि पछि आधुनिक साहित्य परिषद मेरो आफ्नै एकल कविता एकल कविता वाचनबाट चाहिँ सुरु गरौँ जन्म भएको हो र वार्षिक पनि हामीले ठिकै छ। आधुनिक साहित्यतिर हामी पछि जाउँला, यहाँ चाहिँ अब साहित्यमा लाग्नुभयो सुरुमा, अब यही अब गीतबाट भनौँ न झ्याउरे गीतबाट सुरु गर्नुभयो होइन, अहिले त छन्दैसम्म आइसक्नुभयो। यहाँले अहिलेसम्म साहित्यका विभिन्न विधाहरूमध्ये कविता त यसै भयो, अरू अरू छोटा विधा अथवा गजल मुक्त यस्तो के कति के लेख्नुहुन्छ? होइन, मैले मुक्त पनि लेखेको छु हजुर, गजल पनि लेखेको छु तर थोरै थोरै मात्र हजुर हजुर, सबैमा कलम चलन भएको छ हजुर। अनि गएर मैले सुशेलीको त कृष्ण जन्मलीला भनेर मैले प्रकाशितै गरेको, पुस्तकै प्रकाशित गर्नुभयो, पुस्तकै कस्तो लाग्यो सुशेली चाहिँ, कस्तो लाग्यो? राम्रो छ सुशेली हजुर, यो त हाम्रो मौलिक भाका हो पौराणिक। अनि मैले त्यो चाहिँ अब 101 सुशेली लेख्दाखेरि 10 जति भोलिपल्ट बिहान लेखेँ, नत्र भने मैले 91 एकैदिन सिर्जना गर्न नि सजिलो, गाउन पनि सजिलो, अनि गाउन नि सजिलो, अनि त्यो गाउने बित्तिकै अर्कोलाई नचाउ नचाउ त्यति त्यसले चाहिँ ऊर्जा थप्छ। अनि यहाँलाई मन पर्यो? होइन, राम्रो छ सुशेली, राम्रो छ, त्यो सुशेली पनि लेखेँ। अनि मलाई यो शास्त्रीय छन्द चाहिँ यसको रस अति मनपर्ने हो। अब यो प्रसङ्गै आइहाल्यो, यहाँले भर्खरै प्रकाशित गर्नुभयो अब पशुपतिदेखि मुक्तिनासम्मको काव्य यात्रा होइन, यसमा चाहिँ कस्ता कस्ता सिर्जनाहरू समावेश गर्नुभएको छ? होइन, यसमा हामीले काव्य यात्रामा मुक्ति पशुपतिदेखि मुक्तिनाथसम्म पुग्दाखेरि त्यहाँबाट फर्केर यहाँसम्म आएर कार्यक्रम समापन गर्ने सम्मको त्यहाँ देखेका हिँडेका खाएका बसेका अब त्यहाँ प्रकृति दृश्यहरू हिमाल नदी नाला सतल सम्पदा र पौराणिक ऐतिहासिक धरोहराहरू श्राद्धीय काव्य पिताका स्मारिका स्मारकहरू गएर उहाँको जस्तै लेखनाथ सदन। अब यसमा अस्ति भर्खर यहाँको प्रकाशित भयो होइन, पाठकहरूले भन्नुभएको छ, मैले पनि सुनेको छु, यो त यहाँले पशुपतिदेखि मुक्तिनासम्म पुगेर फेरि फर्केर है काठमाडौँ आउँदासम्मको पुरै विषयवस्तुलाई समेटेर लेख्नुभएको छ होइन, यो कृति पढेपछि मुक्तिनाथ जानै नपर्ने रहेछ भनेर पाठकहरूले पनि
भनेको पनि मैले सुने यहाँले ठाउँको वर्णन होइन अब त्यो प्रकृतिको बाटोदेखि होइन त्यो सबै मुक्तिनाथको मन्दिरदेखि रूपसे झरनादेखि होइन सबै दर्शन भएको छ यहाँ मैले त पढ्न भएको छैन पाठकहरूले चाहिँ यो कृति पढेपछि मुक्तिनाथ गए जस्तै हुने रहेछ भन्ने पनि सुने क्या मैले पुरै छर्लङ्गै छ होइन यहाँलाई कृति सफलताको हार्दिक शुभकामना पनि दिन चाहन्छु अनि यहाँ त अब हाम्रो तपाईँसँगै गएका साथीहरू दामोदर ढकाल दीपक डाक्टर शैलेन्द्र प्रकाश नेपाल काव्य गात्रामा जाँदाखेरि उहाँहरूले भनेको पनि सुनेको यहाँ त असाध्यै साधनारत बाटोमा जहाँ फुर्सद भयो कपी र कलम लिएर लेखिहाल्नुहुन्छ अरे यो अघि नै पनि भनिसक्नु घरमा पनि योजना नभइकन कार्यक्रमहरू बन्दैन अब त्यो योजना अन्तर्गतै अब हामी काव्य यात्रा गएका हौँ अनि हामीलाई हरेक ठाउँमा कविता वाचन गर्नुपर्ने थियो त्यो वाचन गर्नको लागि तुरुन्तै अघिल्लो दिनमा तयार बनाउनु होइन अब त्यतिखेर कतिखेर समयले समय दिन्छ अब अति बिजी भएर काम गर्यो यात्रा गर्यो हामीले अलिकति फुर्सद भएर हामी एकछिन पनि बसेनौँ अनि मलाई चाहिँ आफूले जिम्मा लिएको कुराहरू चाहिँ गर्नुपर्छ भन्ने सानो बालादेखिकै बानी हो मेरो र त्यतिखेर नि मैले गर्नु त उहाँहरूले पनि गर्नुभयो अलिकति म ढिला सुति उहाँहरू ढिला सुत्नुभयो चाँडै सुत्नुभयो र यहाँ चाहिँ लेखेर बस्नुभयो म चाहिँ आफ्नो भोलिको कार्यक्रमलाई के छ दिनभरि के हेरेको छु त्यसको बारेमा कविता सिर्जना गरिहाल्नु गर्नुपर्छ यो त्यतिकै बिचमा गएर अत्यास लागेको थियो मैले पनि यसलाई छिचोल्न सक्दिनँ यहाँको यो कृति जस्तै कतिवटा साहित्यिक कृतिहरू कतिवटा छन् मेरो छ सातवटा भयो छ सातवटा कृति 72 सालदेखि अहिलेसम्म छ सातवटा कृति ल्याइसक्नु कृष्ण जन्मलीला सहित गरी त्यो जिन्दगी सङ्ग्रह सहित गरी छ सातवटा अब निकट केही नजिकै केही कृति आउँदैछ कि भविष्यमा आउँछ अवश्य तयारी गरिसक्नु मेरो जन्मभूमि मेरो कविता सङ्ग्रह शिखरनाथ ढकाल बेलकोटे कवि भनेर मैले आफ्नो मेरो न्वारनको नाम राख्नु भएको छ शिखरनाथ हो हजुर अनि बेलकोटे कवि भनेर बेलकोट अब म जन्मेको चाहिँ साबिक गाविसको राखेको छु बेलकोट नुवाकोट हजुर त्यो ऐतिहासिक ठाउँ हो त्यहीँबाट चाहिँ योजना बनाएर राजा पृथ्वीनारायण शाहले चाहिँ बेलकोटबाटै चाहिँ नुवाकोट कब्जा गर्नुभएको भन्ने किंवदन्तीहरू हजुर सुनेका छौँ हामीले र ऐतिहासिक ठाउँ हो त्यो ठाउँको मैले एउटा सिर्जना गरेर यो काव्य यात्रा जस्तै नै हुन्छ त्यो पनि सिर्जना गरेर मैले पुस्तक प्रकाशित गर्छु यहाँको पुस्तक छिटै आओस् हामीले फेरि छिटै पढ्न पाऊँ यहाँलाई शुभकामना दिन चाहे यही कृतिबाट एउटा कविता सुनौँ त अब यो चाहिँ हामी पशुपतिबाट बिदा भइसकेका छौँ 15 कविहरूले सबैले हामीलाई बिदाई गरिसक्नु भएको छ अनि यो लयमा उतारेको छु मैले असारे ज्याउरे कविले गीत के राम्रो सित लयमा उतारी काव्यका बने आदर्श ज्ञाने जीवन सपारी मागेर भिख शिवजीसित आशिक मनले सिर्जना यात्रा कामना गरे अनेक जनले खादर माला ओडाई गाथा गलमा लगाई यात्रीको माथा राखेर हात गरिदिए विदाई गलामा पासो कविका नासो आशिक थापेर काव्यका यात्री जोडेर हात ईश्वर जपेर देवका नाम जपेर शिर टेकाई चरण
भक्ति को राग याचना गर्यौं परे परे शरण भक्ति को राग याचना गर्यौं परे शरण फूल र भेटी चढ़ाई पूजा गरेर दर्शन आशिका त्याए मागेर घर लागियो फर्कन आशिका त्याए मागेर घर लागियो फर्कन लागियो फर्कन कति मिठो सुनेर न मनलाई नै लट्ठै बनायो भयो म त यहाँको कविता सुनेर साह्रै मिठो गाउनु भयो लेख्न पनि साह्रै मिठो शब्दहरू समेटेर लेख्नु भयो यहाँ त आधुनिक साहित्य परिषदको अध्यक्ष पनि हुनुहुन्छ अघि पनि अलिकति प्रसङ्ग आयो कसरी चाहिँ स्थापना गर्नुभएको यो होइन मैले अघि पनि हाम्रो प्रसङ्गमै थिएँ हजुर अब दामोदरसित हाम्रो भेट भयो हजुर अनि केही समय पछाडि एक दिन दामोदरले मलाई बोलाउनु भयो अङ्कल तपाईँ गङ्गाबू आउनुहोस् है भनेर त्यतिखेर दामोदर गङ्गाबू आइसक्नु भएको थियो अनि म आएँ नवराशिहरूलाई पनि बोलाउनु भएको रहेछ पुनराम कर्यावारिकालाई पनि बोलाउनु भएको रहेछ अनि आसी उहाँले एउटा संस्था स्थापना गर्ने कुरा राख्नुभयो अनि मलाई अरू संस्थाको त मलाई अलिकति अनुभव ज्ञान छ साहित्यिक संस्थाको चाहिँ मलाई रहरै थियो अनि त्यो दिन त मलाई संरक्षक भएर अङ्कल बस्दिनु पऱ्यो भन्नुभएको थियो दामोदरले अब यो साहित्य सम्बन्धी चाहिँ अहिले पनि दामोदरको कुरा मैले काट्दिनँ त्यतिखेर नि हुन्छ बाबु मलाई जे गरिदिनु हुन्छ भनेर भने अनि फेरि दुई दिन पछाडि बोलाउनु भयो गएको तपाईँ अध्यक्ष बस्नु पऱ्यो अङ्कल भन्नुभयो हुन्छ अध्यक्ष पनि म सामाजिक संस्थाको अध्यक्ष चलाइराखेको मान्छे हो बसेँ हाम्रो यो एकल कविता वाचन मेरै त्यतिबाटैबाट सुरु भयो र वार्षिकसम्म आधुनिक साहित्य परिषदले डाक्टर घनश्याम परिश्रमीज्यूहरूलाई पनि आधुनिक साहित्य परिषदले एकल कविता वाचन गराएकै हो र भोजपुर खुकुरी जस्तो चिनारी डाक्टर सेलुन्द प्रकाश नेपालज्यूको पनि भएकै हो छजना श्रष्टाहरूले हामीले एउटा कार्यक्रममै राखेका थियौँ यस्ता विविध ऐतिहासिक कति सालमा स्थापना भएको हो 74 सालमा छुट्टी अनि यस्ता ऐतिहासिक कार्यक्रमहरू आधुनिक साहित्य परिषदले गर्दै आयो आधुनिक साहित्य परिषदले अब हाम्रो वर्षको अब मक्सिरमा होइन मक्सिरको 1, 2, 3 गते त भव्य रूपमा वार्षिक उत्सव मनाइरहेको छ हामीले पनि देखेका छौँ यो कसरी सम्भव भएको छ यो वर्षको एउटा कार्यक्रम गर्न त गाह्रो हुन्छ होइन बजेटको अभाव हुन्छ अब जनस्रोतको अभाव हुन्छ होइन आधुनिक साहित्य परिषदले त 3 दिन गरेको छ 1 गते 2 गते 3 गते होइन त्यो जति देखाएको छ त्यति गाह्रो छैन त्यसमा खटाइमा धेरै खटाइ गाह्रो भयो खटाइमा अलिकति गाह्रो हुन्छ बजेटको पनि कसैले केही बोल्दै बोलेनन् भने नि दामोदरले चाहिसकेपछि हामीलाई यस्तो खाँचो छ अङ्कल भनेर भन्दै भन्नु मनयानले जाने भने जाने नत्र एक्लै लड्नुहुन्छ यो आधुनिक साहित्य परिषद अरू के गरेको छ स्रष्टा सम्मानदेखि होइन स्रष्टा सम्मान गरेको छ लेखक सम्मान गरेको छ र बाल साहित्यका पुस्तकहरू विमोचन 63 पुस्तक एकै दिन लोकार्पण गराएर एउटा इतिहास जन्माएको छ आधुनिक साहित्य परिषदले यो काव्य यात्रा नि त्योभन्दा हामी अगाडि नि जान्थ्यौँ 1-1.5 वर्ष अगाडिदेखिकै हाम्रो कुरा हो कोरोनाहरू विविध कोरोनाले पनि रोक्यो कार्यक्रम रोकियो अनि यो काव्य यात्रा पनि हाम्रो अति नै ऐतिहासिकै भयो जान त 3 जना गएको तैपनि धेरै नै ऐतिहासिकै भयो पुस्तकै निस्कियो यहाँको त होइन पुस्तक ऐतिहासिकै भयो नि पुस्तकमा अब जे जे गरे ती सबै धेरै खट्नु भएको छ आधुनिक साहित्य परिषदलाई मैले त अगाडि लैजानको लागि होइन आधुनिक साहित्य परिषदलाई अगाडि लिएरै जानु होइन नयाँ साहित्यकारहरूलाई पनि ठाउँ दिएको छ होइन जसको सम्मान गरेको छ
अब एउटा सिर्जना गरेर कविता लेखेर वाचन गरेर ठाउँ नपाएर स्रष्टाहरू अलमल्ल परिरहेको अवस्थामा पनि आधुनिक साहित्य परिषदले त ठाउँ दिएको छ नि, होइन? अब वर्षको एकचोटि 3 दिन त भव्य कार्यक्रम वार्षिक उत्सव मनाएको छ, होइन? अहिले जन्मोत्सवहरू मनायो, त्यही त, यी विविध कार्यक्रमहरू गरेका छ, ऐतिहासिक कार्यक्रमहरू आधुनिक साहित्य परिषदले जे गरेका छ ऐतिहासिक कार्यक्रम गरेका छ मैले सम्झेसम्म चाहिँ। अनि अहिले त गाह्रो छैन, अब आधुनिक साहित्य परिषदले धेरै माया हजुरले पनि गर्नुहुन्छ, एकजनाले औराधै खट्नुहुन्छ, अहिले कृष्ण केसीले पनि अति माया गर्नुहुन्छ, मलाई सबैजना सक्रिय भएर त अगाडि बढेको छ, अनि सबैको साथ सहयोग पाइया माया पाइया, अरू अब गुरुहरूले पनि अग्रजहरूले पनि त अलिकति आधुनिक साहित्य परिषद भनेपछि अलिकति अघि बढिरहनु भएको छ, अनि यसमा विशेष दामोदरको धेरै दिन छ। आधुनिक साहित्य परिषदले चाहिँ सगरमाथा चुम्न सफल होस् यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ त आधुनिक साहित्य परिषदको अध्यक्ष स्थापना नै यहाँले गर्नुभएको, होइन? संस्थापक अध्यक्ष यहाँहरूलाई, यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिएँ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँको अब आफ्नै व्यवसाय छ घरमा, होइन? साहित्यतिर अनि यताउता कार्यक्रमतिर लेखनतिर कसरी समय छुट्याउनुहुन्छ? सबै संसारमा सबैभन्दा ठुलो मन ठुलो, मन ठुलो हेर्नुहोस्, अब समय त आफू घरमै व्यवसायमा व्यक्त भइन्छ, हामीले मिलाउने हो नि, हजुर। अनि आज पनि मलाई फुर्सद, तपाईँलाई फुर्सद कहाँ हुन्छ अरे? यहाँ छैन, हुँदैन, हामीले फुर्सद मिल्छ। तपाईँ यहाँले असाध्यै धेरै लेख्नुहुन्छ, अहिले देखेको कुरो तुरन्तै घरमा गएर लेख्न भ्याइहाल्नुहुन्छ, होइन? मैले अहिले सबै यो यथार्थ लेख्न सक्छु, हेर्नुहोस्। अनि तर यहाँसँग त्यो क्षमता छ कि? जो पाउले यसरी सक्दैन नि, होइन? सबैमा त्यो छ कि छैन मलाई थाहा छैन, म सक्छु, हजुर। अनि गर्नुपर्छ, जसले सङ्घर्ष सकिन्छ, जसले सङ्घर्ष गरेछ, राजा कतिवटा भए, 17 क्या 12 13 वटा राजा भए, पृथ्वीनारायण शाह भनेर किन त्यति उनीहरूलाई चाहिँ अब परिचय छ त? अनि नेताहरूमा विशेषहरूलाई मात्रै किन परिचय छ त? गणेश मानलाई, कृष्ण प्रसादलाई, मनमोहनलाई, सुशील कोइरालालाई मात्रै किन परिचय छ? भन्दाखेरि जसले दुःख गरेछ, जसले सङ्घर्ष गरेछ, उसको सफलता हुन्छ। सङ्घर्ष बिनाको केही पनि फल लाग्दैन, मलाई चाहिँ यही आत्मा पर्छ। सबै मान्छेले गर्ने कुरा हो, आज बोल्न नसकेला, लेख्न नसकेला, हिँड्न नसकेला, तर प्रयास गरौँ, त्यो सबै हामी बिस्तारै सकिन्छ, सबै सकिन्छ मान्छेले गर्छ। हिजो हामीले पनि त लेखेको थियौँ र, होइन? बिस्तारै लेख्दै आएर सकेको हो, त्यही त। अब कार्यक्रमको अन्तमा छौँ दाजु, अब सिर्जना त धेरै सुन्न मन छ, होइन? यहाँको यति मिठो, अब अर्को विषयमा जोडौँला, ठिकै छ। यहाँलाई अन्तिम प्रश्न, यहाँले अब नयाँ आइरहेका भाइ बहिनीहरूलाई, साहित्यमा लाग्नुभएका भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब अहिलेका हाम्रा भविष्यका यो देशकै कर्णधार हुन् भाइ बहिनीहरू भनेका, हजुर, यो साहित्यमा मात्रै होइन, यो सबै उहाँहरूको काँधमा छ, हजुर। त्यसले गर्दाखेरि उहाँहरूले साहित्य सम्बन्धी पुस्तकहरू राम्ररी अध्ययन गरिदिनुहुनेछ, लेखन कार्यमा रुचि राख्नुहुनेछ, र भोलि सिर्जनाले चाहिँ यो माटो, सिर्जनाले चाहिँ यो माटो फुलाउनु हुनेछ, यो वनहरू यसै फुल हरियाली छँदैछ अझ फुलाउनु हुनेछ, र एउटा समाजमा चाहिँ एउटा बिम्ब ऐना देखाउनुहुनेछ उहाँहरूले समाजमा। उहाँहरूलाई यसो शुभकामना दिन्छु र अनुरोध पनि गर्छु गर्नुहोस्। हजुर, हुन्छ दाजु, आइदिनु भयो, यहाँले समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद, धेरै खुसी भयो। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।